आज म तपाईँलाई बिएड फर्स्ट इयरको यो मेजर इङ्ग्लिस सब्जेक्ट न्यू डिरेक्सन रिडिङ राइटिङ एन्ड क्रिटिकल थिङ्किङ भन्ने यो सब्जेक्टको चाहिँ आज म तपाईँलाई नोट सेयर गर्न गइरहेको छु। यो चाहिँ पार्ट 54 रहेको छ, जसमा चाहिँ हामी च्याप्टर 4 जेन्डर रोल्स पनि रहेको छ। यसको आज म तपाईँलाई चाहिँ नोट सेयर गर्न गइरहेको छु। यहाँ तपाईँहरू हेर्न सक्नुहुनेछ, अघिल्लो भिडियोमा चाहिँ मैले तपाईँलाई चाहिँ यहाँ गएर नै यहीँबाट स्टप गरेको थिएँ। यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ मेन आइडियाज यहाँ रहेको छ, अघिल्लो भिडियोबाट पनि कन्टिन्यू रहेको छ। अकॉर्डिंग टू टेनन, व्हाट आर द मेजर डिफरेंसेस इन द वेज फीमेल्स एंड मेल्स यूज लैंग्वेज भनेर भनेको छ। यसको क्वेश्चन आन्सर तपाईले चाहिँ यहाँसम्म नोट गर्नुहोस्। र क्वेश्चन नंबर 2 मा पनि व्हाट डज टेनन मीन इन पैराग्राफ 12 व्हेन शी सेज इट इज मोर डेंजरस टू इग्नोर पैटर्न देन टू आर्टिकुलेट देम भनेर भनेको छ। तपाईँले 1, 2 को एन्सर तपाईँले चाहिँ यहाँसम्म नोट गर्नुहोस् भिडियोलाई पज गर्दै। त्यसै गरी यो 3 को पनि तपाईँले एन्सर यहाँसम्म नोट गर्नुहोस्। त्यसै गरी यहाँनिर रिफ्लेक्टिङ अन कन्टेन्ट भनेर यहाँ भनेको छ। हाउ डु द जेन्डर डिफरेन्सेस इन ल्याङ्ग्वेज युज द टेनन डिस्कर्सेस रिफ्लेक्ट ट्रेडिसनल फिमेल एन्ड मेल रोल्स एन्ड एक्सपेक्टेसन्स भनेर भनेको छ। गिभ एटलिस्ट 2 एक्जाम्पल्स भनेर भनेको छ। तपाईँले यहाँसम्म यसको पनि एन्सर नोट गर्नुहोस्। त्यसै गरी क्वेसन नम्बर 2 मा वाट इज द प्राइमरी अडियन्स फर विच द आर्टिकल वाज रिटन, हाउ डज द नेचर अफ द अडियन्स हेल्प सेभ द कन्टेन्ट अफ द पिस भनेर भनेको छ। तपाईँले चाहिँ यहाँसम्म नोट गर्नुहोस्। यो 3 को पनि तपाईँले चाहिँ पढेर नोट गर्नुहोस् यहाँसम्म। त्यसै गरी अर्को हेर्ने रहेको छ, अ राइटर्स टेक्निक समराइजिङ एन्ड प्याराफ्रेजिङ भनेर भनेको छ। यो चाहिँ राइटर्सको टेक्निक भने फेरि अस्ति जस्तै अघिल्लो भिडियो जसरी नै समराइजिङ एन्ड प्याराफ्रेजिङ गर्ने तरिका चाहिँ यो चाहिँ रहेको छ। समराइजिङ गर्नको लागि चाहिँ कन्साइज, एक्युरेट, अब्जेक्टिभ, यो 3 कुरा चाहिँ हुनुपर्दछ। संक्षिप्त होइन ठिक वस्तुगत चाहिँ हुनुपर्दछ। यो चाहिँ तपाईँले सरल ल्याएर पढ्नुहोस्। यहाँसम्म तपाईँले चाहिँ पढ्नुहोस्, यसलाई चाहिँ नोट गर्नु पर्दैन। त्यसै गरी यहाँसम्म पढ्नुहोस्। यहाँसम्म तपाईँले चाहिँ पढ्नुहोस्। त्यसै गरी अनि अर्को रहेको छ प्याराफ्रेजिङ भनेर भनेको छ, अस्ति नै हामीले पढिसकेको छौँ। आफ्नै शब्दमा प्रस्तुति गर्नु भनेर तपाईँले यहाँसम्म सरल ल्याएर पढ्नुहोस्। त्यसै गरी यहाँसम्म पढ्नुहोस्। त्यसै गरी यो भोकाबुलारी भनेको छ, यो पनि तपाईँले चाहिँ यहाँसम्म पढ्नुहोस्। त्यसै गरी यहाँसम्म पढ्नुहोस्। त्यस्तै यहाँसम्म पढ्नुहोस्।
त्यसै गरी यहाँसम्म त्यसलाई पनि पढ्नुहोस्। त्यसै गरी यहाँसम्म पढ्नुहोस्। त्यसै गरी यहाँसम्म पढ्नुहोस्। त्यसै गरी अर्को यो भोकाबुलरी इन कन्टेक्स्ट भनेर भनेको छ, यसको पनि तपाईँले यहाँसम्म नो यो सरलाएर पढ्नुहोस्। त्यसै गरी यहाँसम्म पढ्नुहोस्। त्यस्तै यहाँसम्म पढ्नुहोस्। त्यसै गरी हामी एउटा चाहिँ अब यो डिस्कसन भनिरहेको छ, डिस्कस द जेन्डर डिफरेन्सेस इन ल्याङ्ग्वेज युज एन्ड द प्रब्लम्स कज्ड बाई द डिफरेन्सेस एज डिस्क्राइब इन टेनेन्ट्स आर्टिकल। डु यु अग्री विथ हर? वाइ अर वाइ नट? बेस योर रेस्पोन्सेस अन योर ओन एक्सपिरियन्सेस एन्ड अब्जर्भेसन्स एन्ड डिस्कस द डिग्री टु विच चेन्जेस आर टेकिङ प्लेस टुडे, देन सेयर योर आइडियाज विथ द रेस्ट अफ द क्लास भनेर भनेको छ। यो तपाईँले चाहिँ यहाँसम्म नोट गर्नुहोस्। त्यसै गरी टु नम्बरको पनि तपाईँले चाहिँ यहाँसम्म नोट गर्नुहोस्। त्यसै गरी थ्री नम्बरको तपाईँले यहाँसम्म नोट गर्नुहोस्। त्यसै गरी यहाँसम्म नोट गर्नुहोस्। त्यसै गरी यहाँसम्म नोट गर्नुहोस्। त्यस्तै यहाँसम्म नोट गर्नुहोस्। त्यसै गरी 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 यहाँनिर राइटिङ फलो भनेर भनेको छ, विथ अ पार्टनर अर बाई योर सेल्फ राइट वान अर राइट अ वान वान पेज समरी अफ योर डिस्कसन अफ टेनेन्स आर्टिकल भनेर भनेको छ, यसको पनि तपाईँले यहाँसम्म नोट गर्नुहोस्। त्यसै गरी टु नम्बरको पनि क्वेसन पढेर तपाईँले यहाँसम्म नोट गर्नुहोस्। त्यसै गरी यहाँसम्म नोट गर्नुहोस्। त्यसै गरी यहाँसम्म नोट गर्नुहोस्।
त्यसैगरी यहाँसम्म नोट गर्नुहोस्। त्यसैगरी यहाँसम्म नोट गर्नुहोस्। त्यसै गरी यो 3 नम्बरको राइट अ प्याराग्राफ समराइजिङ द मेन पोइन्ट्स द टेनेन्ट मेक्स इन द अनलाइन इन्टरभ्यू भनेर भनेको छ, तपाईँले यहाँसम्म नोट गर्नुहोस्। हुन्छ, आजलाई यति नै मैले तपाईँलाई चाहिँ यहाँ मेकिङ कनेक्सनसम्म मैले तपाईँलाई चाहिँ यहाँनिर सेयर गरेँ। आउने समयहरूमा चाहिँ म तपाईँलाई चाहिँ यहीँबाट म तपाईँलाई यो भिडियोलाई कन्टिन्यू गर्नेछु। आजलाई यति नै आउने समयमा यो मेकिङ कनेक्सन जुन रहेको छ यसैबाट म तपाईँलाई चाहिँ यो नोट सेयर गर्नेछु। तबसम्म चाहिँ तपाईँले चाहिँ मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।